ओके सो हेलो गाइज, यसलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज पनि म तपाईँहरूको लागि एकदमै राम्रो एउटा रिचार्ज अर्निङ एप्लिकेसन लिएर आइसकेको छु। र यो एप्लिकेसनबाट चाहिँ तपाईँले सजिलैसँग रिचार्जमा अर्निङ गर्न सक्नुहुन्छ, अथवा तपाईँले कोइन बेस वालेट छ भनेदेखि चाहिँ तपाईँले बिटकोइन अथवा यसको क्रिप्टो करेन्सीमा पनि यसको विड्रो लिन सक्नुहुन्छ। एकदमै राम्रो एप्लिकेसन रहेको छ। तपाईँले विभिन्न खालका सर्वेहरू, एकदम सिम्पल खालका सर्वेहरू कम्प्लिट गरेर र एकदम हाई अर्निङ गर्न सक्नुहुन्छ यसबाट। र यो कसरी गर्ने म तपाईँलाई सबै प्रोसेसहरू भिडियोमा बताउनु छु, त्यसले गर्दा भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु होला र राम्ररी बुझेर मात्र अर्निङ स्टार्ट गर्न थाल्नु होला, किनकि राम्रोसँग बुझ्नु भएन भने तपाईँलाई नै घाटा हुन्छ। र यो जुन एप्लिकेसन रहेको छ, यो एप्लिकेसनको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईँले डिस्क्रिप्सन चेक गर्नुभयो भनेदेखि यहाँ देख्न सक्नुहुन्छ, यो एप्लिकेसनको लिङ्क पाउन सक्नुहुन्छ। र तपाईँले यसलाई चाहिँ प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ त्यो लिङ्कको मद्दतबाट। र त्यहाँनिरबाट तपाईँले लिङ्कमा क्लिक गरेर त्यसलाई डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। र इन्स्टल गरेर यसलाई ओपन गर्दाखेरि सुरुमा तपाईँलाई यस्तो इन्टरफेस खुल्नेछ। र यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई यहाँ तलपट्टि लगइन र साइनअप भन्ने दुईवटा अप्सनहरू खुल्नेछन्। तपाईँले चाहिँ सुरुमा यहाँ पढ्न पनि सक्नुहुन्छ, यता स्क्रोल गरेर यता के गर्नुपर्छ भनेर। र त्यसपछि तपाईँले साइनअप भन्ने ठाउँमा क्लिक गर्नु होला। सुरुमा एकाउन्ट बनाउनको लागि चाहिँ यहाँ साइनअप भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, तपाईँले फेसबुकबाट अथवा तपाईँले गुगलबाट साइनअप गर्न सक्नुहुन्छ भनेर भनेको छ। तपाईँले यहाँ गुगल भन्ने ठाउँमा क्लिक गर्नु होला। र गुगल भन्ने ठाउँमा क्लिक गरिसकेपछि को अगाडि यहाँनिर खुल्नेछन्। र ती सबै जिमेल आइडीहरू चाहिँ यहाँनिर खुलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो अगाडि सबै जिमेल आइडी खुलिसकेको छ। र तपाईँले चाहिँ कुनै एउटा जिमेल आइडी सेलेक्ट गर्नु होला। तपाईँले जुन जिमेल आइडीबाट आफ्नो एकाउन्ट बनाउन चाहनुहुन्छ, तपाईँले त्यही जिमेल आइडी सेलेक्ट गर्नु होला। र तपाईँले जिमेल आइडीमा क्लिक गरिसकेपछि यहाँ तलपट्टि तपाईँले यहाँनिर टर्म्स र कन्डिसन्सहरू दिनेछ। तपाईँले यसलाई आई एग्री भनेर भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। र आई एग्री भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि एकैछिन लोडिङ लिनेछ। र यहाँ तपाईँले यहाँ एप्लिकेसनको यो ल्याङ्ग्वेज सेलेक्ट गर्न भनेर भनेको छ। तपाईँले यसमा कुनै पनि चेन्ज नगर्नु होला। यहाँ म्याच फोन ल्याङ्ग्वेज भन्ने ठाउँमा टिक लगाइदिएर यहाँ कन्टिन्यू भन्ने ठाउँमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो यहाँ नेम र लास्ट नेम दिनेछ, फर्स्ट नेम र लास्ट नेम दिनेछ। यो चाहिँ तपाईँले तपाईँको जिमेल आइडीमा जुन नाम र थर रहेको छ तपाईँको त्यही दिनेछ। तपाईँले चाहिँ यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले कन्टिन्यू भन्ने ठाउँमा फेरि क्लिक गर्नु होला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, तपाईँको बर्थ इयर लेख्नु भनेर भनेको छ। तपाईँ चाहिँ कुन सालमा जन्मिनु भएको थियो त्यो अङ्ग्रेजी डेट लेखिदिनु होला। र त्यसपछि तपाईँले यहाँ फेरि कन्टिन्यू भन्ने ठाउँमा क्लिक गर्नु होला। र त्यसपछि यहाँ कन्फर्म योर बर्थ डेट भनेर भनेको छ। यहाँ कन्फर्म भनेर भनेको ठाउँमा तपाईँले क्लिक गरिसकेपछि यहाँ सेयर लोकेसन भनेर भनेको छ। तपाईँले चाहिँ सेयर लोकेसन भनेको ठाउँमा क्लिक गरिदिनु होला। र त्यसपछि यहाँनिर आफ्नो लोकेसनलाई इनेबल गर्न भनेको छ। तपाईँले यहाँनिर एलो ओन्ली वाइल युजिङ दिस एप भनेर भनेको ठाउँमा क्लिक गर्नु होला। र त्यसपछि फेरि यहाँ तलपट्टि एलो भन्ने ठाउँमा क्लिक गरिदिनु होला। र त्यसपछि तपाईँलाई विभिन्न पर्मिसनहरू माग्नेछ। तपाईँले ती सबै पर्मिसनलाई एलो गरिदिसकेपछि तपाईँलाई फेरि एकैछिन यहाँनिर लोडिङ लिनेछ। त्यसपछि तपाईँलाई फेरि अर्को यहाँनिर स्क्रिन सो हुनेछ। र त्यसपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो देखाउन सक्छ। यस्तो देखायो भनेदेखि तपाईँले लोकेसन इनेबल भएको छैन भनेर भनेको छ। तपाईँले चाहिँ सुरुमा आफ्नो लोकेसन इनेबल गर्नुपर्ने हुन्छ। यहाँनिरबाट तपाईँले आफ्नो लोकेसन कहाँनिर छ त्यहाँनिर गएर लोकेसनलाई इनेबल गरिदिनु होला। र त्यसपछि फेरि रिट्राई गर्नु होला। तपाईँलाई यस्तो समथिङ वेन्ट रङ भन्ने अप्सन आयो भनेदेखि चाहिँ। र त्यसपछि तपाईँले लोकेसन इनेबल गरिसकेपछि तपाईँलाई फेरि एकैछिन लोडिङ लिनेछ। तपाईँको यहाँनिर सक्सेसफुल्ली अर्को स्क्रिन खोल्नेछ। यहाँ देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ, हामीले साइनअप रिवार्ड चाहिँ 6 रुपिस पाइसकेका छौँ। यसरी चाहिँ तपाईँले यहाँनिरबाट सजिलैसँग साइनअप बोनसको रूपमा 6 रुपिस पाउन सक्नुहुन्छ। त्यसपछि फेरि यहाँनिर तलपट्टि नेक्स्ट भन्ने अप्सन आएको छ। तपाईँले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर क्रिएट प्रोफाइल नाउ भनेर भनेको छ। यहाँनिर क्रिएट प्रोफाइल भनेर भनेको ठाउँमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। र यसपछि तपाईँलाई विभिन्न क्वेसनहरू सोध्नेछ। तपाईँले आफ्नो यो पनि एउटा सर्वे जस्तै हो र यसलाई पनि तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँको जेन्डर सेलेक्ट गर्नु भनेर भनेको छ। तपाईँ केटा भए मेल र केटी भए फिमेल सेलेक्ट गर्नु होला। त्यसपछि यहाँ नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नु होला। र त्यसपछि वाट इज यर करेन्ट इम्प्लोइमेन्ट स्ट्याटस भनेर भनेको छ। तपाईँले यहाँनिर आफ्नो करेन्ट इम्प्लोइमेन्ट स्ट्याटस सेलेक्ट गरिसकेर वाट इज यर हायर लेभल अफ एजुकेसन भनेर भनेको छ। तपाईँले कुनै पनि एउटा सेलेक्ट गरिदिनु होला तपाईँलाई। र त्यसपछि तपाईँले यहाँनिर कुनै पनि एउटा तपाईँले सेलेक्ट गरिसकेर यहाँ नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर तपाईँ कुन कन्ट्रीको हो भनेर भनेको छ। यहाँनिर तपाईँले चाहिँ नेपाल सर्च गर्नु होला। त्यसपछि यहाँ नेपाल सेलेक्ट गरिदिनु होला। र त्यसपछि नेक्स्ट भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँको रिलिजन कुन हो भनेर भनेको छ। तपाईँले हिन्दू अथवा तपाईँ जुन रिलिजन हुनुहुन्छ तपाईँ त्यो रिलिजन तपाईँले सेलेक्ट गरेर नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यहाँनिर कुन तपाईँको यहाँ जाति रहेको छ तपाईँले त्यो सेलेक्ट गर्न भनेर भनेको छ। तपाईँले जुन रहनु भएको छ तपाईँले त्यो सेलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ तपाईँले त्यो सेलेक्ट गरिसकेर यहाँ तपाईँलाई फेरि अर्को क्वेसन आउनेछ। यहाँनिर विच अफ द फलोइङ बेस्ट डिस्क्राइब्स योर फाइनेन्सियल स्ट्याटस भनेर भनेको छ। फाइनेन्सियल सिचुएसनमा चाहिँ तपाईँको यहाँ कन्डिसन कस्तो रहेको छ तपाईँले त्यो यहाँनिर भर्नु भनेर भनेको छ।
र तपाईँले यसमा पनि कुनै एउटा सेलेक्ट गरिसकेर तपाईँले नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर प्लिज डिस्क्राइब योर लिभिङ सिचुएसन भनेर भनेको छ। तपाईँले चाहिँ यहाँ एउटा सेलेक्ट गरिसकेर फेरि विच अफ द फलोइङ डिस्क्राइब द एरिया वेयर यु लिभ भनेर भनेको छ। तपाईँले चाहिँ यो पनि सेलेक्ट गर्नुहोला। यसरी तपाईँलाई विभिन्न क्वेसनहरू सोध्नेछ। तपाईँले सबै क्वेसनहरूको एन्सर चाहिँ तपाईँसँग मिल्ने खालको एउटा एन्सर दिनुहोला र त्यसपछि तपाईँले नेक्स्ट गर्दै जानुभयो भने तपाईँको एन्सर सजिलैसँग यहाँनिर फिलअप हुनेछ। विच अफ द फलोइङ ल्याङ्ग्वेज डु यु स्पिक भनेर भनेको छ। तपाईँले कुन ल्याङ्ग्वेज यहाँ बोल्नुहुन्छ त्यो ल्याङ्ग्वेजको बारेमा चाहिँ यहाँनिर लेख्नु भनेर भनेको छ। तपाईँले जुन ल्याङ्ग्वेज तपाईँलाई आउँछ त्यो ल्याङ्ग्वेजहरू चाहिँ तपाईँले यहाँनिर हालिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबमिट प्रोफाइल भनेर भनेको छ। त्यसपछि यहाँ कन्फर्म भन्ने ठाउँमा क्लिक गर्नु होला र यति गरिसकेपछि तपाईँको प्रोफाइल पनि सजिलैसँग कम्प्लिट हुनेछ। त्यसपछि यहाँनिर तलपट्टि सी टास्क भनेर भनेको छ, यसमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईँको यहाँ ड्यासबोर्डहरू खुल्नेछ। यहाँ तपाईँलाई विभिन्न कुराहरू यहाँ भनेको छ। तपाईँले यो ट्युटोरियलहरू दिएको छ, तपाईँले यी ट्युटोरियलहरूलाई पढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई सबै कुराहरू पढ्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँनिर पर्मिसनहरू माग्नेछ। त्यसपछि यहाँ पर्मिसनहरू मागेको ठाउँमा तपाईँले पर्मिसनहरू दिनुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न सर्वेहरू आएको छ र यी सर्वेहरूलाई चाहिँ कसरी कम्प्लिट गर्ने भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले लगभग 3 देखि 4 मिनटको सर्वे आउनेछ। यहाँनिर माथिबाट तपाईँलाई 3वटा प्रकारको हुन्छ सर्वे पनि। यहाँनिर एउटा सर्वे भनेर भनेको छ, त्यसपछि यहाँनिर लोकेट भनेर भन्ने आउनेछ, त्यसपछि यहाँ एक्सप्लोर भन्ने आउनेछ र यिनीहरू चाहिँ तपाईँले कम्प्लिट गरेर सजिलैसँग यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले सर्वे भन्ने ठाउँमा यसमा पहिलो नम्बरमा जानुभयो भनेदेखि चाहिँ तपाईँलाई 3 देखि 4 मिनटका टास्कहरू 3 देखि 4 मिनटका तपाईँले सर्वेहरू कम्प्लिट गर्नुपर्ने हुन्छ र यी सर्वेहरू कम्प्लिट गरे बापत तपाईँले चाहिँ 4 रुपियाँ पाउन सक्नुहुन्छ। एउटा टास्क कम्प्लिट गरे बापत तपाईँले 4 रुपियाँ पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले फेरि यहाँ लोकेट भन्ने ठाउँमा जानुभयो भनेदेखि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले इन्टरनेट क्याफेज भन्ने र अरू पनि विभिन्न यहाँ सर्वेहरू आउनेछ। बेला बेलामा तपाईँले चेक गरिरहनु पर्ने हुन्छ र यो चाहिँ 5 देखि 10 मिनटको टास्क हुनेछ, 5 देखि 10 मिनटको सर्वे हुनेछ र यो तपाईँले कम्प्लिट गरे बापत चाहिँ 24 रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यहाँनिर अर्को एक्सप्लोर भन्ने ठाउँमा जानुभयो भनेदेखि चाहिँ तपाईँले यहाँनिर चाहिँ कोही बेलामा मात्र आउनेछ। एकदम तपाईँको अलिक टाइम लाग्ने खालको पनि सर्वे हुन्छ र यसबाट तपाईँको एकदम हाई इन्कम हुन्छ। एकदमै ठुलो रेटको यहाँनिर सर्वेहरू आउनेछ। यी सर्वेहरू तपाईँले कम्प्लिट गरेर तपाईँले यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर पेमेन्ट लिनको लागि चाहिँ यहाँनिर पेमेन्ट्स भनेर भनेको ठाउँमा तलपट्टि देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो साइन अप बोनस 6 रुपियाँ यहाँनिर एड भइसकेको छ। र त्यसपछि तपाईँले यसबाट पेमेन्ट लिनको लागि चाहिँ एड पेमेन्ट मेथड भनेर भनेको छ। तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको पेमेन्ट लिनको लागि 2वटा अप्सनहरू आउनेछ। यहाँ मोबाइल टपअप भनेर भनेको छ, त्यसपछि यहाँनिर कोइनबेस नेपाल भनेर भनेको छ। यदि तपाईँले कोइनबेसमा विडियो लिन चाहनुहुन्छ भनेदेखि कोइनबेसमा पनि लिन सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर कोइनबेसमा लिन चाहनुहुन्छ भने कोइनबेस सेलेक्ट गरेर यसको इमेल आइडी अथवा के माग्छ तपाईँले त्यो हालिदिनु पर्ने हुन्छ। र मोबाइलमा टपअप लिन चाहनुहुन्छ भनेदेखि चाहिँ मोबाइल टपअप भनेको ठाउँमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर आफ्नो यहाँनिर निकनेम हालिदिनु भनेर भनेको छ। तपाईँले निकनेम हालिदिन सक्नुहुन्छ। र त्यसपछि आफ्नो यहाँ तलपट्टि फोन नम्बर हालिदिनु होला र फोन नम्बर हालिदिइसकेपछि तपाईँले यहाँ सबमिट भनेको यहाँ जुन अप्सन आउँछ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ सबमिट भनेको ठाउँमा क्लिक गर्नु होला। र यति गरिसकेपछि चाहिँ तपाईँको यो प्रोफाइल सजिलैसँग सबमिट हुनेछ। र त्यसपछि तपाईँको यहाँनिर यसबाट क्यास लिनको लागि यसबाट पे आउट लिनको लागि चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ क्यास आउट भन्ने अप्सन आइरहेको छ। तपाईँले यसमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि यहाँनिर मोबाइल टपअप भनेर आएको छ। तपाईँले मोबाइल टपअप भनेको ठाउँमा क्लिक गर्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले 500 रुपियाँ कम्प्लिट भइसकेपछि यसबाट सजिलैसँग विड्रो लिन सक्नुहुन्छ भनेर भनेको छ। 500 रुपियाँ नभइकन चाहिँ तपाईँले यसबाट विड्रो लिन सक्नुहुन्न। मिनिमम क्यास आउट यसको 500 रुपियाँ रहेको छ। त्यसपछि तपाईँ फेरि ब्याक जानुभयो भनेदेखि चाहिँ तपाईँले यहाँनिर माई टास्क भन्ने ठाउँमा जानु होला। माई टास्क भन्ने ठाउँमा गइसकेपछि तपाईँको चाहिँ यहाँनिर के टास्कहरू तपाईँले कम्प्लिट गर्नुभयो र ती टास्कहरूको चाहिँ एप्रुभ भयो कि भएन त्यो बारेमा बताउनेछ। र त्यसपछि यहाँनिर कम्प्लिटेड भनेको चाहिँ तपाईँले के टास्क कम्प्लिट गर्नुभयो र त्यसको चाहिँ तपाईँले कति रिवार्ड पाउनुभयो त्यसको बारेमा बताउनेछ। र त्यसपछि यहाँनिर प्रोफाइल भन्ने ठाउँमा जानुभयो भने तपाईँको यहाँ प्रोफाइलहरू देखाउनेछ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ फर्स्ट नेम देखाउनेछ, लास्ट नेम देखाउनेछ, इमेल देखाउनेछ। यसलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिरबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर इन्भाइट फ्रेन्ड्स टु जोइन प्रिमाइज भनेर भनेको छ। तपाईँले यसमा क्लिक गर्नु होला इन्भाइट भनेको ठाउँमा। र यहाँनिर चाहिँ तपाईँले सजिलैसँग आफ्नो साथीहरूलाई इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पर रिफर कति आउँछ भनेर दिएको छैन। र यसबाट चाहिँ तपाईँले अर्निङ गर्नको लागि अरूलाई रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले यो सर्वेहरू कसरी कम्प्लिट गर्ने भन्ने थाहा छैन भनेदेखि चाहिँ यसको बारेमा नि म तपाईँलाई अर्को भिडियो लिएर आउनेछु। तपाईँले त्यसको बारेमा पनि तल कमेन्ट मार्फत बताउनु होला। म यसको बारेमा एकदम फुल भिडियो लिएर आउनेछु। भिडियो मन परेमा लाइक र कमेन्ट गर्नुहोला र च्यानललाई अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। र अनलाइन अर्निङसँग सम्बन्धित यस्तै विभिन्न कन्टेन्टहरू हेर्नको लागि तपाईँले यी भिडियोहरूलाई पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।